welcome back my YouTube channel Subhash Chatterjee. Mo Subhash Chatterjee. आज हामी ब्राउन सस बनाउन गइरहेको छ त्यसको लागि मेन इन्ग्रेडिएन्टहरु चाहिँ क्यारोट गार्लिक ओनियन सेलरी रोजमेरी क्रस पेपर हामी यसलाई चाहिँ म्यारिनेसन गरेर चाहिँ चिकनलाई चाहिँ म्यारिनेसन गरेर चाहिँ ओभनमा बेक गर्छौँ अनि त्यसपछि ब्राउन रो बनाएर त्यसमा पकाउँछौँ त्यसको लागि स्टार्ट ब्राउन ससको मेन इन्ग्रिडियन्ट बोन चिकनको बोन हो यो चाहिँ होइन अब म्यारिनेसन गरौँ यसलाई म्यारिनेसन स्टार्ट गरौँ त्यसको लागि गार्लिक क्यारोट हाम्रो म्यारिनेसन सकिसकेको छ अब यसलाई ओभनमा बेक गरौँ ओभन रेडी भइसकेको छ ओभनमा चिकन भइसकेको छ ओभनको हिट चाहिँ 300 गर्दाखेरि चाहिँ चाँडो पाक्छ र भित्रसम्म पाक्छ ब्राउन रोको लागि अब हाम्रो चाहिँ बटर छ स्यालरी फेरि क्यारोट गार्लिक ओनियन रोजमेरी होल ब्ल्याक पेपर अनि फ्लोर ओलिभ ओइलबाट स्टार्ट गरौँ होइन एउटा प्यान रेडी भइसकेको छ हाम्रो हड्डी यत्तिको बेक भइसक्यो है अब यसलाई चाहिँ फेरि ओभनभित्रै हाल्छौँ अलि पुरै बेक होस् रुतिर लाग्यो रुलाई चाहिँ डम्मी तरिकाले ब्राउन बनाएर ब्राउन रुको लागि होइन अब हामी यसमा क्रस पेपर एड गरेर गर्न गइरहेको छ क्रस पेपर रोजमेरी सेलरी
Smell of fried rice. थोड़े थोड़े ब्राउन भैर अब यह रेडी भाई पांच मिनट में यह ब्राउन रेडी भैस हमें रू रू को लगी फ्लोर टमाटो प्यूरी स्टक पनि उम्लिने वाला छ यो स्टक हो जुन यो स्क्विड भन्छ यसलाई नेपालीमा चाहिँ सोयो सब फाल्नु पर्छ थोरै उम्लेर गयो तलाउ तलाउँदै मिलाउन नसकेर यसलाई चाहिँ सक्छ लाग्छ सब यो रेडी भइसकेको छ अनि हाम्रो बोन बेक बेक भएपछि हामी यसमा हाल्दैछौँ चिकन
हाम्रो चाहिँ पुरै सुख छ हैन हात तर मैले 8 घण्टा त लाग्छ अब बोइल हुँदै उम्लिदै हामीले हड्डी बोन पनि बेक गरेर हालिसक्यो तर मैले अब 8 आवर्स से गरी ब्राउन सस रेडी भइसकेछ हैन अब यसलाई छान्न मात्रै बाँकी छ छानेपछि चाहिँ ब्राउन सस रेडी बनाउन जति गाह्रो हो ना छान्न त्यति गाह्रो घण्टाको मेहनत पछि चाहिँ हामीले यति ब्राउन सस निकाल्यो ब्राउन सस रेडी भयो अहिले त देखाउनु पाउनु मलाई आजलाई चाहिँ धन्यवाद सब्सक्राइब गर्नु नबोल्नु होला थ्याङ्क यू